हेलो एभ्रिवान सो फाइनली तपाईँको वेट इज ओभर है धेरैजनाले मलाई काठमाडौँमा के गर्नुभयो सबै कुरा सेयर गर्नुहोस् न भन्नुभएको थियो सो म काठमाडौँ पुगेको चाहिँ यो मेरो डे 1 थियो म पुग्ने बित्तिकै चाहिँ आफ्नो लोकेसन हेर्न गएको थिएँ र त्यसपछि हामी शानदार मोमो खायौँ एकदम फेमस मोमो है त्यसपछि यो चाहिँ मेरो डे 2 भयो डे 2 मा चाहिँ हाम्रो क्लासेसहरू थियो अनि डे 2 भन्दा नि मेरो क्लासको डे 1 म काठमाडौँ गएको डे 2 भनौँ न अनि क्लासेसहरू गराएँ त्यसपछि अलिअलि रिल्सहरू बनाएँ अनि मर्निङ क्लास सकाएपछि चाहिँ हाम्रो बिचमा खाली टाइम हुन्थ्यो त्यो टाइममा चाहिँ अब के गर्ने त भन्दाखेरि अब घर पनि नजिक थिएन अनि त्यही भएर हामी चाहिँ सपिङ गर्नको लागि अस्तिसन कस्मेटिक्समा गएँ म चाहिँ पहिले है त्यसपछि चाहिँ अलिअलि कस्मेटिक सामानहरू किनेँ त्यसपछि चाहिँ म एलए कस्मेटिक्स पनि गएको थिएँ है अनि आफूलाई के चाहिएको छ सबै सामानहरू लिएँ अब काठमाडौँ आएपछि त अफकोर्स सपिङ त भइहाल्छ नि है अति धेरै सपिङ गर्नुपर्ने थियो मलाई चाहिँ अनि गरेँ त्यसपछि बेसमार्क पनि चिरेँ बेसमार्कमा चाहिँ अब धेरै सुनेको थिएँ मैले सस्तो राम्रो कपडाहरू पाइन्छ भनेर अनि गएको थिएँ ठिकै लायो मैले लिइसकेपछि विचार गरेको है ठिकै अनि खाना चाहिँ यस्तो सस्तोमा यति मिठो खाना पाइँदो रहेछ है यो बानेश्वरको एउटा उसमा अनि त्यहाँ खाएँ त्यसपछि फेरि क्लासेसहरू गराउनु पर्ने थियो आएर क्लास गराएर फेरि घर रिटर्न भयो त्यो दिन त्यस्तै गरेर सक्यो है डुल्दा त्यसपछि चाहिँ अर्को दिन भयो डे 2 हाम्रो क्लासेसको डे 2 भयो होइन म काठमाडौँ गएको चाहिँ डे 3 अनि त्यसपछि चाहिँ यो दिन चाहिँ हामीले क्लासेसहरू गरायौँ मर्निङ क्लासेसहरू भइहाल्यो त्यसपछि खाली टाइममा फेरि हामी न्यु रोडतिर गयौँ न्यु रोडतिर चाहिँ हामीलाई मलाई चाहिँ एकदम जानु मन लागेको थियो किनभने न्यु रोडमा राम्रो कपडाहरू पाइन्छ यता सस्तो कपडाहरू पाइन्छ बच्चाहरूको भन्ने सुनेको थिएँ अनि त्यहाँभित्र छिर्यौँ हामी चाहिँ अनि त्योभन्दा पहिला चाहिँ मैले धरा फर्स्ट टाइम देखेको नि त अनि सबै क्लिपहरू राख्दैछु क्या सो हामी चाहिँ भित्र छिर्दैछौँ अनि त्यसपछि चाहिँ अब न्यु रोडको भित्र छिरेपछि चाहिँ हामीलाई चाहिँ अब गल्लीतिर चार्नु पऱ्यो नि त अब अलिअलि मलाई अरू सामानहरू पनि लिनु पर्ने थियो सबै गल्ली जता कतै चारेँ है अनि आफूलाई भोक पनि लाग्यो धेरै चारेर किनभने खाना खाएको थिएन नि त अनि थुक्पा खायौँ थुक्पा मेरो एकदमै फेभरेट काठमाडौँमा आएपछि थुक्पा कस्तो बन्दो रहेछ भनेर चाख्नको लागि पनि होइन ट्राई त गर्नु नै पऱ्यो अनि त्यही भएर पनि ट्राई चाहिँ गरेँ त्यसपछि चाहिँ हामी चाहिँ त्यो गरिसकेपछि अनि सिमोमो पनि एकदमै फेभरेट हो मेरो है त्यसपछि मलाई चाहिँ वेस्टर्न ज्वेलरी अति नै मनपर्छ अनि एकदमै किन्न मन लागेको थियो अनि फाइनली यो वेस्टर्न ज्वेलरीहरू भेटाएँ अनि त्यो पनि मलाई अलिकति पर्चेस गरेँ त्यसपछि बेबीको लागि ग्लासेसहरू चाहिँ हेरेँ त्यो पनि एकदमै राम्रो लागेको थियो अब कतिले त भिडियोमा देखिसक्नु भएको छ मेरो छोरीले कति राम्रो लाउँछ भनेर है सो मैले यतै गएर कतै किनेको थिएँ अनि त्यसपछि चाहिँ हाम्रो क्लासेसहरू फेरि गराउनु पर्ने भएर ब्याक भएँ अनि क्लासेसहरू गराएँ अब स्टुडेन्टले क्वेसनहरू सोधिराख्नु हुन्थ्यो यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो आउट अफ एली गएर यसरी क्लासेस दिनु होइन अब डुल्ने काम घुम्ने काम सपिङ गर्ने काम त छँदै नै छ है अब त्यो त काम भइ नै रहन्छ अनि त्योभन्दा पनि अरू कुरा चाहिँ मलाई चाहिँ एकदमै एक्साइटेड थिएँ म किनभने यो मेरो फर्स्ट एक्सपिरियन्स थियो यसरी बाहिर गएर आफ्नो सिटीभन्दा बाहिर गएर त्यो पनि यति सानो बच्चा तपाईँहरूलाई थाहा नै छ मेरो 10 महिनाको बच्चा छ है यति सानो बच्चासँग मैले चाहिँ यसरी गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई विश्वास नै लागेको थिएन कि तर पनि थ्याङ्क्स टु माई सिस्टर अनि मेरो सिस्टर इन ल होइन अनि मेरो ब्रदर इभन माई फ्यामिली मेरो हस्बेन्ड होइन सबैको उसले गर्दाखेरि चाहिँ मैले पोसिबल भयो यो कुरा चाहिँ सो हामी क्लासेस गराएर घर फर्किँदा एकदमै ठुलो पानी परेको थियो तर मलाई भृकुटी मण्डप चाहिँ एकदमै जानु मन लागेको थियो है अनि त्यो दिन चाहिँ म खासै जान पाइनँ अनि हामी चाहिँ यो के भन्छ यो उसको चाहिँ मैले बिर्सेँ ठाउँको नाम नै सो यतातिर गयौँ अनि त्यसपछि चाहिँ अलिअलि तरकारीहरू किन्नुपर्ने थियो सपिङहरू गऱ्यौँ अनि फेरि त्यसपछि फर्क्यौँ है अनि घर फर्किँदा एकदमै राति भएको थियो बच्चा छोडेर जाँदाखेरि एकदमै मन पनि आत्तिने अनि यो चाहिँ नेक्स्ट डे थियो भृकुटी मण्डप चाहिँ नेक्स्ट डे गएँ म चाहिँ अनि मलाई चाहिँ स्यान्डलहरू किन्नुपर्ने थियो हिल्सहरू है अनि सबै सपिङहरू गऱ्यौँ त्यसपछि चाहिँ आएर हामी खाना खायौँ अनि मलाई चाहिँ हिजोको खाना एकदमै मन परेको थियो त्यही भएर सेम लोकेसन चाहिँ मैले धेरै दिन चाहिँ त्यही ठाउँमा मात्रै खाना खाएँ कि किनभने एकदमै मन पर्यो त्यहाँको खाना अनि त्यसपछि चाहिँ हाम्रो क्लासेसहरू फेरि लिन आयौँ फेरि फर्क्यौँ हामी चाहिँ क्लासेसहरू दिउँसो हाम्रो 1 बजे 2 बजीदेखि थियो अनि यो क्लासेसहरू एटेन्ड गर्नुपर्ने नि त सो अब क्लासेस एटेन्ड गऱ्यौँ अलिअलि अब डिस्कसन भइहाल्छ क्लासेसहरूमा यो यसरी सिकाउने यसरी गर्नुहोस् यता सबै कुराहरू भयो सेयर भयो है अनि जस सबै स्टुडेन्टहरू एकदम मजाले सुनिराख्नु भएको थियो एकदमै राम्रोसँग ध्यान दिएर सुनिराख्नु भएको थियो मलाई पनि एकदमै खुसी लागेको थियो होइन राम्रोसँग सबैलाई सिकाउन पाइयो यताउता कुराहरू सेयर गर्न पाइयो होइन अनि थोरै रिल्सहरू पनि बनाएँ त्यसपछि है अनि मलाई जस्तो प्राउड फिल भइरहेको थियो कि आफूलाई किनभने अब यत्रो लङ डिस्टेन्स ट्राभल गरेर आएर अनि क्लासेसहरू दिइरहेको थिएँ होइन अनि
माया पनि एकदम दिइराख्नु भएको थियो तपाईँहरूलाई। म पनि लाइभ गइराखेको हुन्थ्यो नि त अब, अनि टिकटकहरूमा अनि फेसबुकहरूमा गइरहेको हुन्थ्यो, अनि सोधिराख्नु भएको हुन्थ्यो कहाँ गराइराख्नु भएको छ यस्तो यस्तो भनेर। अनि धेरै ठाउँमा चाहिँ गराउनु पाइनँ, अहिले चाहिँ ठिकै छ होइन, फर्स्ट टाइम हो होइन। त्यसपछि फेरि अर्को दिन चाहिँ मलाई एउटा लोकेसनमा बोलाउनु भएको थियो एउटा सालोनले, अनि त्यहाँ गएँ। त्यहाँ गएर चाहिँ उहाँसँग भेटेँ। हाम्रो सालोनको नाम चाहिँ ब्युटी फ्ललेस ब्युटी एन्ड नेल्स अब हो। उहाँको लोकेसन चाहिँ, हाम्रो लोकेसन चाहिँ यो के भन्छ गङ्गाबु हाम्रो गणस्थान रहेको छ उहाँको लोकेसन। तपाईँहरूलाई नि आफ्नो सर्भिस लिनु मन छ भने जानुभयो हुन्छ है। एकदमै राम्रो गरिदिनु भएको थियो मेरो हेयर कलर। कतिजनाले मलाई मेरो हेयर कलरको बारेमा सोध्नु भएको थियो, बिचमा उहाँहरूले खाना पनि ल्याइदिनु भयो, अनि मैले बटर नान खाएँ। त्यसपछि चाहिँ मलाई एकदमै कस्तो मन परेको थियो नि त्यो उहाँहरूको सर्भिस के, त्यो कलर हेयर कलरहरू गरेको सबै कुराहरू एकदम राम्रो लागेको थियो। अनि कपाल लास्टमा चाहिँ मेरो यस्तो लुक आएको थियो। सो एकदमै एक्साइटेड थिएँ म, मेरो न्यू लुक होइन, मेरो फर्स्ट टाइम चाहिँ मैले यसरी हेयर कलर गरेको थिएँ, जस्ट आफूलाई चेन्ज गरेको थिएँ। एन्ड आइ एम सो सेटिस्फाइड। यस्तो राम्रो गरिदिनु भएको थियो, मेरो कपाल चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अनि यो कलर मैले राख्न साथ मेरो यति धेरै डिएमहरू आयो कि मलाई यो कलर कहाँ गर्नुभएको, कुन कलर हो भनेर एकदम सोधिराख्नु भएको थियो। सो त्यति गरेपछि फेरि म क्लासेसहरू गराउन ब्याक भएँ, किनभने मर्निङ क्लास गराएर त्यता गएको थिएँ म। अनि अब त्यसपछि यता आएँ। अनि यो चाहिँ हाम्रो लास्ट डे थियो, क्लासको लास्ट डे। सबै स्टुडेन्टहरूलाई एकैचोटि बोलाएको थिएँ मैले, र उहाँहरू चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ आफ्नो उसमा फेसमा। अनि त्यसपछि चाहिँ हाम्रो केक कटिङ पनि भयो लास्टमा है। थ्याङ्क यू, केक भयो। अनि थ्याङ्क यू सो मच सबै मेरो स्टुडेन्टहरूलाई। अनि त्यसपछि हामी एकदमै रमाइ गरेर आएको थियौँ। सबै स्टुडेन्टहरू एकदमै माया गर्नुभएको थियो मलाई। थ्याङ्क यू सो मच सबैजनालाई है। अनि हामी केक कटिङहरू गऱ्यौँ, अनि अलिकति सेलिब्रेसन गऱ्यौँ, सर्टिफिकेट डिस्ट्रिब्युसन प्रोग्राम भयो, सबै कुराहरू चाहिँ यो मेरो फर्स्ट उसमा चाहिँ भयो। अनि किनभने यो चाहिँ मेरो फर्स्ट क्लास थियो। त्यसपछि चाहिँ म घर जाने भनेको थिएँ, तर मेरो केही कारणवश म फेरि बस्नुपर्ने भयो। सो त्यसपछिको चाहिँ मेरो फेरि अर्को क्लासहरू पनि छ, अनि त्यो पनि त्यसको पार्ट 2 चाहिँ मैले अर्को भिडियोमा राख्छु। अहिलेको लागि चाहिँ म तपाईँहरूलाई धेरै कुरा भनिनँ, यो भिडियो एकदमै लामो भइसक्यो नि त, त्यही भएर। अनि हाम्रो आइडुसँग चाहिँ मैले भिडियोजहरू रिल्सहरू बनाऊ भनेको, बच्चाले दिँदै नदिने कि है, यस्तो क्युट देखिरहेछ कि नै भन्नु त, क्युट लाग्यो भने कमेन्ट गरिदिनुहोस् ल, क्युट छ भनेर। अनि उहाँ चाहिँ मेरो स्टुडेन्ट। अनि हामी यसरी फोटोजहरू खिच्यौँ, मेरो आइडु चाहिँ नमानेको के। सो थ्याङ्क यू सो मच। त्यही गर्दाखेरि चाहिँ अब त्यो गर्दा अनि घर आउँदा हाम्रो दिन यसरी नै हो। आमा भएपछि यस्तै दुःख पाइन्छ, जति हिरोनी भएर मोडल भएर हिँड्ने पनि होइन, बच्चा लिएर हिँड्दा यस्तै हो। सो थ्याङ्क यू सो मच एभ्री वान। सबैजनाले यति धेरै माया गरिदिनु भयो, यस्तो नयाँ ठाउँमा गएर नि यति माया दिनुभयो नि, त्यसको लागि चाहिँ म एकदमै आभारी छु। अनि यसको पार्ट 2 भिडियो चाहिँ आइहाल्छ, तपाईँहरू टेन्सन लिनु पर्दैन। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।